प्रभु येशूले हामी सबैलाई आशिष दिनुभएको छ। दिनानुदिन परमेश्वरको शान्ति हामीमा आएको छ अनि हामीमा जतिसुकै समस्या भए तापनि हामी प्रभुमाबाट आएको शान्तिले गर्दा हामीलाई ती सबै समस्याहरूले हामीलाई निल्न सकेको छैन। अनि यही कुराहरू हामी आज अयुबको पुस्तकबाट हामी हेर्दैछौँ र आज पनि विगतका दिनहरू जस्तै आज भदौ 1 भदौ 3 गतेको दिन बिहान भइसकेको छ अनि आज हामी अयुबको पुस्तक 27 र 28 पदबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि आजको पद मैले लिएको छु अयुबको पुस्तक 27 अध्यायको 3 पदलाई र 4 पदलाई। अनि तपाईहरुको माझमा म यो अयुबको पुस्तक 3 पद र 4 पद पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् वचन पढाइमा। हामी यहाँ अयुबको पुस्तक हेर्दैछौँ। अयुब साह्रै कष्टमा छ, दुःखमा छ अनि उसलाई अहिले त यति बेलासम्ममा अयुबमा हाड छाला मात्रै बाँकी छ अनि हामी अनुमान गर्न सक्छौँ उठ्न पनि सक्दैन, तर मुखले प्यार प्यार मात्रै बोल्छ होला अनि कति शक्तिहीन भएको छ किनभने हाड र छाला भएको छु भनेर भनेको छ। शरीरभरि किरै किरा परेको छ, पिपै पिप आइराखेको छ, बिजोक छ अनि उसलाई हेर्नलाई बिरामी हेर्न 3 जना साथी छन्। ती 3 जना साथीले उसलाई सम्झाउँछन्। ती 3 जना साथीहरूले सम्झाएको कुराले उसको मन अझ विचलित हुँदछ र उसले ती साथीहरूले सम्झाएको कुरालाई उसले इन्कार गर्दै प्रतिकार पनि गरेको अवस्था भइराखेको छ। अब यहाँनेरि उनीहरूले सम्झाएको उसका साथीहरूले जुन सम्झाएका छन् त्यो सम्झाएको कुरालाई लिएर उसले आफू बोलिराखेको छ, उसले आफ्नो कुराहरू भनिराखेको छ। यो आफ्नो भनिरहने क्रममा अनि हिजोको सम्म हामीले हेर्दै थियौं कि परमेश्वरको शक्ति महानताको बारेमा उसले व्याख्या गरेको थियो र परमेश्वरको ज्ञानको बारेमा उसले व्याख्या गरेको थियो। आज पनि उसले निरन्तर 27 र 28 अध्यायमा अयुबले आफ्नो हृदय खोलेर आफ्नो दुःख, आफ्नो शास्ति, आफ्नो जुन विलापको बेलामा उसले यो कुराहरू गरिराखेको छ र यसमा उसले के कुरा गर्दछ त भन्दाखेरि अयुबले भन्दछ 27 अध्यायको 1 देखि 6 सम्म तपाईले हेर्नुभयो भनेदेखिलाई यहाँ भनिएको छ अयुबले आफू सत्यतामाथि एकदमै कमिटमेन्ट गर्दछ, यानी कि समर्पित भएको छ। सत्य कुरा भन्दा अरु म बोल्दिन, मेरो प्राण गए जाओस् जेसुकै होस्, म सत्य कुरा भन्दा अरु केही पनि बोल्दिन। म सत्य कुरा मरुन्जेलसम्म म प्राणै जाओस् म असत्य कुरा बोल्दिन भनेर उसले आफूले भनिराखेको अवस्था छ। र उसले भन्छ मेरो प्राण शरीरमा रहुन्जेल परमेश्वरको सास मेरो नाकमा रहुन्जेल म के गर्नेछु, सत्य बोल्नेछु, असत्य कहिले पनि बोल्ने छैन, म झुट कहिले पनि बोल्ने छैन। किन उसले त्यो भनिराखेको छ त भन्दाखेरि परमेश्वरमा उ विश्वास गर्दछ तर त्यही समयमा उसलाई कष्ट पनि भइराखेको छ र उसले आफ्नो बाँचुन्जेल उसले आफ्नो विवेक गुमाउने छैन र उसले यो भन्दा अगाडि भनेको छ परमेश्वरको महानताको बारेमा उसले भनेको छ अनि परमेश्वरको सास ममा बसेको छ भनेर उसले विश्वास गरेको छ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको सास मेरो नाकमा रहुन्जेल भन्नुको मतलब परमेश्वर मेरो साथमा, परमेश्वरको कारणले गर्दा म जीवित भएको हुँ भनेर उसले भनिराखेको छ। अहिले म जे जति बोल्न सकेको छु, जे जति सास फेर्न सकेको छु, यी सबै परमेश्वरको कारणले भएका नै हो। साँच्चै नै आज हामीहरू पनि यही कुरा भन्न जरुरी छ कि अयुबले भनेको जस्तै मेरो प्राण रहउन्जेलसम्म, परमेश्वरको सास मेरो नाकमा रहउन्जेलसम्म म कुनै पनि झुटो कुरो गर्ने छैन, म असत्य वचन बोल्ने छैन, सत्य वचन बोल्नेछु, सत्यवादी हुनेछु
परमेश्वरको डरमा हिँड्नेछु अनि परमेश्वर किनभने परमेश्वरको आत्मा मेरो आत्मामा बसेको छ। परमेश्वरको आत्माको कारणले गर्दा म जीवित भएको छु। परमेश्वरको आत्माको कारणले गर्दा म बाँचेको छु। परमेश्वरको आत्मा ममा भएको कारणले गर्दा मैले यो सबै कुराहरू गर्न सकेको छु। त्यसकारणले म परमेश्वरको आत्मा यानी कि परमेश्वरको सास, जसलाई ग्रीक भाषामा न्यूमा भन्दछ, अनि त्यसपछि त्यो सास जुन प्रकारको छ, त्यो सास ममा हुनुको मतलब परमेश्वरको आत्मा हुनु हो। परमेश्वरको आत्मा हुनु भनेको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वर साथमा हुनु भएपछि उहाँ हामीले गरेको कुरा सबै उहाँले साक्षीको रूपमा देख्नुहुन्छ अनि परमेश्वर यसरी साक्षीको रूपमा हुनुभएको कारणले गर्दा उहाँको सम्मुखबाट म कहीँ जान सक्दिनँ। यदि गए भने म मरेको हुन्छु। त्यसले गर्दा म परमेश्वरको सास मेरो मुखमा, मेरो नाकमा रहन्जेलसम्म म कुनै पनि कुरा असत्य गर्ने छैन। आज हामी सबैजनाले प्रण गर्नु आवश्यक छ कि आज हामी परमेश्वरको उपस्थिति हाम्रो हृदयमा भएको महसुस गर्छौं। यो सास जो हामी फेर्छौं, परमेश्वरले नै हामीलाई सापटी दिनु भएको छ। परमेश्वरकै सास हो यो प्राण। अनि यो परमेश्वरले यो प्राणलाई, यो सासलाई, उहाँको सासलाई हाम्रो यो खेर जाने, बितेर जाने शरीरभित्र हालिदिएर हामीलाई चलायमान बनाउनु भएको मात्रै हो। जसरी हामी मोटरसाइकलमा पेट्रोल हालेर चलाउँछौं, पेट्रोल बिना चल्दैन, त्यस्तै गरिकन हाम्रो यो शरीरमा परमेश्वरले पेट्रोल रूपी सास हालिदिएपछि हामी चल्न थालेका हौं। अनि जसरी पेट्रोल सिद्धिएपछि अथवा पेट्रोल हाल्ने जुन मोटरसाइकलको मालिकले पेट्रोल झिकेपछि अनि त्यसमा पेट्रोल हुँदैन, मोटरसाइकल चल्दैन। त्यस्तै गरिकन परमेश्वरले यो सास फिर्ता लगिसकेपछि, हाम्रो यो शरीरबाट लगिसकेपछि परमेश्वरको सास गइसकेको हुन्छ अनि हाम्रो यो शरीर चल्दैन, मरिसकेको भनेर हामी त्यसलाई भन्दछौं। यहाँनिर अयुबले अगाडि भन्दैछ कि साँच्चै नै आज व्यर्थका आशा गर्ने मानिसहरूलाई ढोगी भन्दछ। 7 देखि 10 सम्म उसले भनेको छ ढोगी मानिसहरू भनेर भनेको छ। 9 मा हामी हेर्नेछौँ जब दुःख त्यसमाथि आइलाग्छ के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ र के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उसको नाउँको पुकारा गर्छ। ढोगी भनेको त्यस्तो मानिस हो जसले के गर्छ, परमेश्वरलाई विश्वास गरेको जस्तो गर्छ तर विश्वास गरेको हुँदैन। आजका मानिसहरू जति क्रिस्चियनहरू भएका छन्, म सबैलाई त भन्दिनँ, तर धेरै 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 क्रिस्चियनहरू ढोगी छन्। उनीहरूको मनमा परमेश्वर त बसेको उनीहरूले महसुस त अलिअलि गर्छन्, तर परमेश्वरलाई र मानिसलाई देखाउनको लागि आफ्नो घमण्डता प्रस्तुत गर्ने, आफूले आफ्नो प्रसिद्ध खोज्ने, प्रसिद्धता खोज्ने, आफ्नो पपुलारिटी खोज्ने, सबैले मलाई चिनुन्, सबैले मलाई वाह वाह गरून्, सबैले मलाई आदर गरून्, सबैले मलाई सत्कार गरून्, सबैले मैले भनेको मानुन्, मेरो नाम संसारभरि चलोस्, फेसबुक, युट्युब देखि लिएर अनि रेडियोदेखि लिएर सारा संसारमा मेरो नाम चलोस् भनेर मानिसहरू अहिले सोच्दछन्। ठुला ठुला पास्टरहरूले पनि सोच्दछन्। कतिपय मानिसहरूले हामी हेर्दछौँ, कतिपय मानिसहरूले आफ्नो मिनिस्ट्रीको प्रचार गरिराखेका हुन्छन्। परमेश्वरको प्रचार होइन, परमेश्वरको सेवा होइन, आफ्नो मिनिस्ट्रीको प्रचार गरिराखेका हुन्छन्। पैसामा मिनिस्ट्रीलाई साटिराखेका हुन्छन्, परमेश्वरको वचनलाई पैसामा साटिराखेका हुन्छन्। यस्ता मानिसहरू हुँदछन्। अनि यहाँनिर आएर अयुबले भन्दछ आफ्नो साथीहरूलाई कि तपाईहरुले मलाई दिएको जुन प्रकारको सान्त्वना छ त्यो सान्त्वना कुनै कामको छैन, तपाईहरु ढोगी हुनुहुन्छ। यसैकारण ढोगीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले सुन्नुहुन्न। सर्वशक्तिमान परमेश्वरले त्यसको हृदय जाँचिसकेको हुँदछ भनेर ढोगी नहुनलाई सल्लाह दिइराखेको छ। त्यस्तै गरिकन अयुबले अगाडि उसको साथीहरूलाई भनिराखेको अवस्था छ। के भन्दछ? पापीहरूको बारेमा कुरा गर्दछ। अनि पापीहरू कस्ता हुँदछन् भन्दा
11 देखि 12 पदमा तपाईले हेर्नुभयो भनेदेखि आफ्नो साथीहरुलाई उले हकार्दछ। के भनेर हकार्दछ? तपाईहरु सबैले यी कुरा देख्नु भएको छ, तपाईहरुले यी सबै ढोगी मानिसहरु देख्नु भएको छ, तपाईहरु पनि ढोगी हुनुहुन्छ भन्न खोज्यो। तपाईहरु यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ मसँग? व्यर्थका कुरा भनेको मतलब के भने जुन कुरा असत्य छ त्यो कुराहरु तपाई किन गर्नुहुन्छ? तर वास्तवमा उनीहरुले सबै असत्यता भनेका हैनन्, सत्य पनि भनेकै छन्। तर असत्य कुराहरु उसले खोजेर यस्ता कुराहरु नभन्नु भनिकन अनि साथीहरुलाई चेतावनी दिइराखेको छ। र त्यस्तै गरिकन अय्युबले अगाडि भन्दछ कि पापीहरुको भागमा के पर्दछ त? ती दुष्टहरुको भागमा के पर्दछ त भन्दाखेरि यहाँ पुरै लिस्ट बनाएर दिएको छ उसले। दुष्टहरुको भागमा के पर्दछ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग के हो त भन्दा निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट के आउँदछ त भनेर अय्युबले भन्दछ। या 14 देखि तल 23 सम्म नै भनेको छ कि दुष्टहरुको भागमा के पर्दछ? हामीले भन्दा नर्क पर्दछ। नर्क पुग्नु भन्दा अगाडि चाहिँ के हुँदछ त? उनीहरुको छोराछोरीहरुलाई तरवारले मारिन्छन्। जतिसुकै धेरै छोराछोरी भए पनि तरवारले मारिन्छन्। अनि त्यसपछि जतिसुकै अरु बाँचेकाहरुलाई पनि रुडीले मारिदिन्छ। त्यस्तै गरिकन चिहानले कति बेला आउँछ भनेर चिहानले वेलकम गरेर बसिराखेका हुन्छन्। यानी कि सबै चिहानमा लगेर गाडिने छन्। सबै रुने, उनीहरुको लागि रुने मान्छे कोही हुने छैन। त्यस्तै गरिकन अनगिन्ती धन सम्पत्तिहरु उनीहरुले थुपारे तापनि त्यो केही कामको हुने छैन। त्यो केही नै कामैको हुने छैन। र जतिसुकै बलिया भए तापनि केही कामको हुने छैन। जतिसुकै लुगा कपडा उनीहरुसँग भए तापनि त्यो उनीहरुले लगाउन पाउने छैनन्। जतिसुकै निर्दोष हुँ भने तापनि उनीहरुलाई कसैले निर्दोष भन्ने छैन। जतिसुकै गरेर उनीहरुले ठुला ठुला बिल्डिङहरु बनाए तापनि त्यो बिल्डिङ गौँथलीले लगाएको गुण जस्तै, पुतलीले लगाएको गुण जस्तै एकैछिनमा खसेर खतम भएर जानेछ। यस्तो हुनेछ। त्यस्ता दुष्टहरु हुनेछन्। त्यस्ता दुष्टहरुले यसरी पाउनेछन्, यसरी परमेश्वरबाट भाग पाउनेछन्। अनि त्यस्तै गरे उले सुत्ला तर उलाई निद्रा लाग्दैन। उ उठ्ला तर उलाई निद्रा लाग्दछ। उ काममा जाला उ निदाउँदछ। तर उ सुत्ने टाइममा आउला उ सुत्न सक्दैन। अनि उ परमेश्वरको वचन सुन्न चाहला तर उलाई निद्रा लाग्दछ। अनि उसलाई के गर्दछ? जे गर्न खोज्दछ त्यो हुँदैन, जे गर्न चाहदैन त्यो भइराखेको हुँदछ। जेले गर्दा उसलाई घाटा हुँदछ त्यो भइराखेको हुँदछ। जेले गर्दा उसलाई नाफा हुँदछ, राम्रो हुँदछ त्यो कहिल्यै पनि भएको हुँदैन। विनाश कसरी आउँछ? विनाश कसरी आउँछ? बाढी आएको जस्तो गरेर बाढी आउँदछ। विनाश उसको घरमा बाढी आएको जस्तो आउँदछ। तपाईले हेर्नुभयो भने मेलम्चीको जुन मेलम्ची बजारको जुन फोटो हेर्नुभयो भने अहिले हृदय चरक्क चरक्क गर्दछ। त्यत्रा 7-8 तले घरहरु छन्। कति बिचराहरुले बनायो होला। तर सबैमा बाढी पसेको छ। बाढी भित्र छ, पानी बगिराखेको छ अहिले घरहरुमा। कस्तो हृदय भयो होला, कति उनीहरुको खर्च भयो होला, जिन्दगीभरि कमाएको पैसा हो। त्यो एउटा हामी उदाहरण लिन सक्दछौं। त्यस्तै भल पस्दछ। त्यस्तै भल पसेको जस्तै गरेर विनाश पस्दछ। त्यति मात्र होइन कि घरमा ढोका खुल्ला छ, त्यो ढोका खुल्लाबाट सिंहहरु पसे जस्तो, भोका सिंहहरु पसेर सबै तहस नहस गरेको जस्तो गरेर पस्नेछ विनाश त्यस्ता दुष्टहरुमा। अनि त्यस्ता दुष्टहरुमा दया कसैले पनि गर्ने छैन। निर्दयता आउनेछ। कसैले उनीहरुमा सान्त्वना दिने छैन। अनि उनीहरुबाटको जति शक्ति छ त्यो सबै खतम भएर जानेछ। अनि उनीहरुको पतनमा मानिसहरुले ताली बजाउने छन्। अनि उनीहरुको पतनमा मानिसहरुले चारैतिरबाट किसी गर्नेछन्। अनि दुष्टहरुको भाग त यस्तो पो हुन्छ भनेर अय्युबले यसरी भन्दछ। त्यसकारणले अय्युबले अगाडि भन्दछ। अगाडि भन्दै जाँदछ। 28 अध्यायमा पुगेर उसले भन्दै जाँदछ। अनि उसले भन्दछ ज्ञान चाहिँ के हो त? को हो त त्यो ज्ञानी मान्छे? त्यो राम्रो मान्छे चाहिँ को हो त? दुष्ट मान्छेहरु त त्यस्ता हुन्छन्, तर ज्ञानी चाहिँ को हो? अनि आज हामीले यही कुराहरुलाई हामीले हेर्दछौं कि वास्तवमा अय्युबले भन्दछ म मेरो ज्यान छौन्जेल म झुटो कुरो बोल्दिन।
म मेरो ज्यान छाउन्जेलसम्म झुटो कुरो बोल्दिनँ भनेर उसले यहाँ यस्तो कुराहरू गरिरहेको छ र के भनिरहेको छ, ज्ञानको कुरा गरिरहेको छ। ज्ञान मान्छेले कसरी ज्ञान खोज्दछ, सम्पत्ति खोजे जस्तै मानिसहरूले ज्ञान खोज्दछ। यहाँ भन्दछ कि यहाँ 28 अध्यायको 2 पदमा हेर्नुभयो भने जमिनबाट फलाम निकाल्ने स्थानहरू छन्, काँचो धातु गलाएर तामा निकालिन्छन्, मानिसले अन्धकारलाई शेष गरिदिन्छ र अनि ऊ पृथ्वीको गहिरो भित्र अँध्यारोमा खनिजको खोजी गर्दछ। त्यसपछि 4 मा भनिएको छ, मानिसहरू बसेका ठाउँमा धेरै टाढामा अथवा मानिसहरूको खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ अनि त्यही ऊ एकान्तमा डोरीमा झुन्निएर सुरुङमा काम गर्छ। यहाँ भनिएको छ मानिसले कसरी सम्पत्ति खोजी गर्दछ। यो संसारमा, यो पृथ्वीमा धेरै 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 सम्पत्ति छ। यो सम्पत्ति एकदमै धेरै सुरुङ खनेर, गाई खाडल खनेर, पानीबाट, बालुवाबाट अनि यस्ता कुराहरू ढुङ्गाहरूबाट यो मानिसले के गर्छ, सम्पत्तिहरू खोज्दछ। त्यस्ता सम्पत्तिहरू उसले खोज्दछ अनि ती सम्पत्तिहरू जो गाढ धन भन्दछ त्यसलाई, ती गाढ धनहरू मानिसले खोज्दछ। र त्यस्तै गरी 5 र 11 मा भन्दछ कि त्यस्ता यी पृथ्वीमा त्यस्ता सम्पत्तिहरू लुकेर बसेका हुन्छन्। ती सम्पत्तिहरू पृथ्वीमै हुन्छन्, लुकेर बसेका हुन्छन् र तिनीहरूलाई मानिसले जसरी खोज्दछ। यहाँ भनिएको छ 5 देखि 11 सम्म तपाईले हेर्नुभयो भने भनिएको छ उम्रने माटोलाई आगोमा परिवर्तन गर्दछ, त्यसका चट्टानहरूबाट नीर निस्कँदछ, चट्टानबाट नीर निस्कँदछ। नीर एकदम महत्त्वपूर्ण कुरा। त्यस्तै धुलोमा सुनका कणहरू भेटिन्छन्। अघि मैले भनेको जस्तै बालुवामा तपाईले कतिपय देख्नुभएको छ होला, उता सिन्धुपाल्चोकतिर मानिसहरूले बालुवा चालिराखेका हुन्छन्। किन चालेको भन्दाखेरि सुन खोजेको। अनि उनीहरूले भन्दछ एक दिनमा कति बालुवा चालेर कति सुन निकाल्नुहुन्छ भन्दाखेरि कम से कम 1000, 2000, 3000, 5000 को सुन उनीहरूले बालुवा चालेर दैनिक निकालेका हुन्छन्। र बालुवा चाल्ने त्यहाँ मानिसहरू प्रशस्त हुँदछ। सिन्धुपाल्चोक भनेको यस्तो ठाउँ हो जहाँ धेरै प्रकृतिले हानिराखेको छ, जहाँ धेरै सुन पनि हामी छ भन्न सक्दछौँ। र त्यसरी बालुवामा पनि सुन हुँदछ, सम्पत्ति हुँदछ अनि त्यही बालुवामा भएको सुन र सम्पत्तिहरू त्यहाँ के भन्छ पृथ्वीमा लुकेर बसेको हुन्छ। अनि त्यस्तै गरिकन चट्टानमा सुरुङहरू हुँदछ। ती सुरुङहरू खन्दाखेरि बहुमूल्य पत्थरहरू हामी देख्दछौँ, पत्थरहरू भेट्दछौँ, हीरा मोती सुनहरू पनि त्यस्तै गरेर। अनि त्यति मात्र होइन, तेलहरू भए, जे जति कुराहरू भए यी संसारमा भित्र गाढ धनको रूपमा राखिएको छ भनेर अयुबले भनेको छ। र वास्तवमा हो पनि जति सम्पत्तिहरू छन् मानिसहरू किन धनी भए, हो यही पृथ्वीबाट निकालेर धनी भए। अनि जति किन गरिब भए, त्यो निकाल्न नसकेर गरिब भए। यसकारण अयुबले देखाएको छ सम्पत्ति कहाँ छ। मानिसले खोजी खोजी हिँड्दछ, यसरी लुकाएका सम्पत्तिहरू छन्। अनि यो किन उसले भन्दैछ त भन्दाखेरि हामी हेर्दछौँ 12 देखि 19 मा उसले भन्दछ, उसले तर भन्दछ बुद्धि चाहिँ कहाँ छ त? सम्पत्ति त त्यहाँ छ, तर बुद्धि चाहिँ कता छ त? खोइ बुद्धि चाहिँ कहाँ छ? बुद्धि चाहिँ के हो? सबै सम्पत्ति भन्दा ज्ञान र बुद्धि सबैभन्दा ठुलो कुरो हो भनेर यहाँ हामीलाई सिकाइराखेको छ। सबै सम्पत्ति भन्दा ज्ञान र बुद्धि ठुलो कुरा हो। कति मानिसले भन्छ ज्ञान र बुद्धि पढेर आउँदछ, कतिजना मानिसले भन्छ ज्ञान र बुद्धि पढेर आउँदछ, कतिजना मानिसले भन्छ ज्ञान र बुद्धि देखेर हेरेर आउँदछ। तर ज्ञान र बुद्धि चाहिँ खोइ। सम्पत्ति त मानिसहरूले पृथ्वीबाट खनेर निकाल्छ, खोजेर निकाल्छ, तर ज्ञान र बुद्धि चाहिँ खोइ। अनि अयुबले भन्दछ ज्ञान र बुद्धि कहाँ छ? तिमीहरूको ज्ञान र बुद्धि खोइ कहाँ छ? तिमीहरूले किन मलाई यस्तो कुराहरू गर्दछौ? त्यो ज्ञान तिमीहरूसँग छ, त्यो बुद्धि तिमीहरूसँग छ। अनि त्यस्तै भनेछ मानिसले त्यसको मूल्य थाहा पाउँदैन, जीवित मानिसको देशमा त्यो पाइँदैन। वास्तवमा भन्यो भने मानिसले आफ्नो मूल्य आफूले थाहा पाउँदैन। अघि परमेश्वरले बोल्दै हुनुहुन्थ्यो कि तपाईले आफ्नो घरको मानिस
घरको सदस्यको मूल्य थाहा पाउनु भएको छ? कति मूल्यको मानिस तपाईसँग छ? तपाईको घरको मानिससँग म 10-10 लाखमा किन्न चाहन्छु भनेर कोही मान्छे आयो? तपाईको घरमा कोही मान्छे छ तर चाहिँ त्यहाँ यहाँ पता पाडो पनि कराउँदैछ, पाडोलाई एकछिन बन्द गरिदिउँ। तपाईले हेर्नुहुन्छ त्यहाँ वास्तवमा भन्ने हो तपाईको घरमा म के भन्दै थिएँ, कति 5 जना मानिसहरू होलान्, तर ती 5 जना मानिसहरू एक जनाको 10 लाख हो भने अथवा 50 लाख भनौं हो भने तपाईले कति सम्पत्ति छ? के तपाई त्यो बेचेर आफ्नो सम्पत्ति कमाउन चाहनुहुन्छ? चाहनुहुन्न? किन चाहनुहुन्न? तपाईका एक जना मानिसलाई 50 लाखमा बेच्न चाहनुहुन्छ? कोही मान्छे किन्न आयो भने चाहनुहुन्न? किन? किनभने त्यो मान्छे त करोडौं करोड अरबौं अरब भन्दा बढीको मूल्य छ। किन? किनभने तपाई त्यसलाई प्रेम गर्नुहुन्छ। यसको मतलब के रहेछ? प्रेमको मूल्य कति रहेछ? एकदमै धेरै रहेछ। तर तपाईको घरमा कोही मान्छे छ, तपाई उलाई तिरस्कार गर्नुहुन्छ, घृणा गर्नुहुन्छ भनेदेखि तपाईलाई कोही मान्छेले यसलाई त म लानु पर्यो काममा लगाउनु पर्यो भने लैजा कति पैसा दिएर लानु? पैसा चाहिँदैन, लैजा। यसको मतलब के हो? त त्यो मानिसको मूल्य छैन। किन मानिसको मूल्य छैन? तपाई त्यसलाई प्रेम गर्नुहुन्न। त्यसै कारणले गर्दा त्यो मानिसको मूल्य होइन, त्यो प्रेमको मूल्य हो। प्रेमको मूल्य कति हुन्छ? अनगिन्ती हुन्छ। प्रेमको मूल्य अनगिन्ती हुँदछ। त्यो मूल्य जोखेर साध्य छैन। अनि तपाईलाई आज बिहान परमेश्वरले भन्नुभयो, तिम्रो घरमा तिम्रो छेउमा बस्ने तिम्रो छोरा होला, छोरी होला, नाति होला, बुहारी होला अथवा कोही होला, के उसको मूल्य थाहा छ? त्यो को हो भनेर? परमेश्वरले दिनुभएको उपहार हो। त्यसको मूल्य अनगिन्ती छ। त्यसलाई ठीक प्रकारले सदुपयोग गर्न जरुरी छ, ठीक प्रकारले व्यवहार गर्न जरुरी छ भनेर आज बिहान भनेको छ। अनि यहाँ त्यस्तै किसिमले मानिसलाई सही प्रकारले व्यवहार गर्ने बुद्धि कहाँ छ? यो कहाँ पाइन्छ? त्यो त मानिसको बीचमा खोज्दा पाइदैन। यहाँ भनिएको छ महासागरको गहिराईमा गएर ए महासागर ज्ञान र बुद्धि मलाई देऊ भन्दाखेरि महासागरले भन्छ मसँग त छैन, म त रित्तो छु भन्छ। पहाड पर्वतमा गएर सोध्यो भने पहाड पर्वत मलाई बुद्धि देऊ ज्ञान देऊ भन्दा उसले भन्छ कराई भन्छ मसँग छैन, नभएको चिज किन माग्छौ? बरु खनेर के सुन लानुपर्छ, हिरा मोती लानुपर्छ, लैजाऊ, तर मसँग छैन त्यो ज्ञान र बुद्धि। तपाईसँग 10 किलो सुन छ, त्यो सुनलाई अगाडि राखेर भन्नुहुन्छ हे मेरो यति करोडौंको सुन ज्ञान चाहिँ कहाँ छ? मलाई देऊ न त, अलिकति ज्ञान मलाई देऊ भन्दाखेरि सुनले भन्छ कहाँ मसँग ज्ञान छ र? मसँग ज्ञान छैन, त्यसकारण म ज्ञान पाइदैन भनेर भन्दछ। ज्ञान त कहीँ पाइदैन, कहीँ पाइदैन। अनि यहाँ भनिराखेको छ कहाँ पाइन्छ त हो त्यो ज्ञान? त्यो ज्ञान चाहिँ कहाँ पाइन्छ त? अनि यहाँ भन्छ मुगामा गएर सोध्दा पनि, मुगा जस्तो सम्पत्ति भनौं त्यसमा गएर सोध्दा पनि ज्ञान छैन, बुद्धि छैन। र बुद्धि चाहिँ कहाँ पाउँछ त? यहाँ फेरि पनि प्रश्न गरिराखेको छ अयुबले। बुद्धि चाहिँ कहाँ पाउँछ र समशक्तिको मूल चाहिँ कहाँ छ? जहाँ गएर हामी त्यो समशक्तिको मूलबाट समशक्तिलाई पियौं, ज्ञानलाई पियौं, बुद्धिलाई पियौं। संसारको कुन चाहिँ प्राणीले त्यो ज्ञान हामीलाई दिन सक्छ? संसारमा कहाँ चाहिँ छ त्यो? विनाश र मृत्युले भन्छ हामीले सुनेका मात्र हौ, ज्ञान छ, बुद्धि छ भनेर हामीले देखेका छैनौं। परमेश्वरले के गर्नुहुन्छ? सबैको चाल बुझ्नुहुन्छ। ज्ञान र बुद्धिको कमीको कारणले गर्दाखेरि मानिसहरू भ्रष्ट भएका छन् भनेर नि प्रभुले भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ मेरा प्रजाहरू ज्ञानको कमीले भ्रष्ट भइसकेका छन्। ज्ञानको कमीले ज्ञान नपाएर खोज्दैछन्, यता र उता खोज्दैछन्, पृथ्वीभित्र खनेर खोज्दछन्, सुन भेट्दछन्, पृथ्वीभित्र खनेर खोज्दछन्, पुरा पेट्रोलका पुरा कुवाहरू, पेट्रोलका खानीहरू भेट्दछन्, पेट्रोलका तालहरू भेट्दछन्। अनि खनेर हेर्दछन् पुरा हिराहरू भेट्दछन्, खनेर हेर्दछन् पुरा सम्पत्तिहरू गाढ धनहरू भेट्दछन्, तर उनीहरूले खनेर कहिल्यै पनि ज्ञान र बुद्धि भेटेनन्। त्यसै कारणले उनीहरूले ज्ञान र बुद्धिको कमीले गर्दा मेरा
प्रजाहरू नाश भएर गएका छन् भनेर यहाँ परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले बुद्धिलाई जाँच्नुहुन्छ। यहाँ अयुबले भन्दैछ आफ्नो साथीहरूलाई, तपाईहरुको ज्ञान र बुद्धि कता गयो? खै छैन तपाईहरुको ज्ञान बुद्धि, तपाईले मलाई यस्तो व्यवहार गर्नुभयो, तर ज्ञान र बुद्धि चाहिँ कहाँ छ त भनेर यहाँनिर भनिएको छ। तल गएर भनिएको छ, तल गएर त्यसको के भन्छ रहस्यको कुराहरू तल गएर खोलिदिएको छ। अनि 27 र 28 मा भनिएको छ, त्यसबेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो, उहाँले त्यसलाई विचार गर्नुभयो, त्यसको भेद बुझ्नुभयो, अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझशक्ति हो। त्यहाँनिर एउटा फर्मुला पाएको रहेछ। फर्मुला, त्यो फर्मुला के त? कहीँ छैन ज्ञान र बुद्धि, कसैले पाउन सक्दैन ज्ञान र बुद्धि। त्यो ज्ञान र बुद्धिको कमीले मान्छे खत्तम भएका छन्। तर अयुबले यहाँ भन्दैछ, हेर ज्ञान र बुद्धि तपाई कहीँ पाउनुहुन्न, जसरी सम्पत्ति खोजेर पाउला, तर ज्ञान र बुद्धि कहीँ पनि पाउँदैन। तर त्यो ज्ञान र बुद्धि चाहिँ एक ठाउँमा मात्रै लुकाएर राखिएको छ, एक ठाउँमा मात्रै छ, तर त्यहाँ गएर लिन जानुपर्छ। त्यो कहाँ हो त भन्दाखेरि परमेश्वरको डरमा बुद्धि छ, दुष्टको ताबाट अलग रहनुलाई समझशक्ति अथवा ज्ञानी भन्दछ। के भन्दछ त भन्दाखेरि त्यसैले गर्दाखेरि परमेश्वरको डरमा रहनु, परमेश्वरको डरमा रहनु भनेको परमेश्वरको अन्डरमा रहनु, परमेश्वरको आदर गरेर रहनु, परमेश्वरलाई रिझाएर रहनु, परमेश्वरलाई सेवा गरेर जिन्दगी जिउनु, आफ्नो त्यो पृथ्वी भित्र भएको सम्पत्ति खोज्नलाई होइन, तर पृथ्वी भित्र जो पाउँदैन त्यो पृथ्वी बनाउने सर्वशक्तिमान परमेश्वर भित्र पाउने ज्ञानलाई खोज्नु भनेर यहाँ अयुबले भनेको छ। त्यसकारण आज हामीहरूले यहाँ सिक्नुपर्ने कुराहरू के छ त भन्दाखेरि ज्यान रहउन्जेलसम्म, पृथ्वीमा हामी रहउन्जेलसम्म, परमेश्वरको सास हाम्रो नाकमा रहउन्जेलसम्म हामी सत्यको खोजी गर्ने, हामी ज्ञानको खोजी गर्ने, असत्य कहिले पनि नगर्ने, सत्य मार्गमा हिँड्ने, त्यो भनेको परमेश्वरको मार्गमा हिँड्नु हो। अनि ज्ञान खोज्ने, त्यो भनेको परमेश्वरलाई खोज्ने हो, त्यो भनेको परमेश्वरको डरमा भरमा रहने हो, परमेश्वरको अन्डरमा रहने हो। अनि दुष्टताबाट अलग रहने मान्छे सबैभन्दा बढी समझदार र ज्ञानी मान्छे हुँदछ। आज हामी आज यही कुराहरू हाम्रो जीवनमा लागू गर्नुपर्दछ। आजको वचनले तपाईँ हामी सबैलाई यो उत्साह दिँदछ कि हामी यदि परमेश्वरमा एकदम अडिग भएर हामी विश्वास गर्नुपर्दछ र साथसाथै परमेश्वरमा विश्वास गर्ने मानिसहरूले गर्ने व्यवहार झुटोमा होइन, दुष्टता होइन, तर ज्ञानका कुराहरूमा खोज्नु पर्दछ। त्यो भनेको परमेश्वरको नै भय हो, परमेश्वरको भय। अनि बाइबलमा धेरै पटक लेखिएको छ परमेश्वरको भयमा रहनु पर्दछ। अनि भनिएको छ परमेश्वरको भय मान्ने जनहरू, परमेश्वरको भय मान्ने जनहरू भनेको क्रिस्चियन भनेको होइन, तर परमेश्वरको भय मान्ने जनहरू भनेको परमेश्वरको आज्ञाकारीमा हिँड्ने मानिसहरू हुन्। परमेश्वरको आज्ञाकारी हुन सकिन भनेदेखि थरथर काम्ने मानिसहरू हुन्। परमेश्वरले कुट्नुहुन्छ पिट्नुहुन्छ भनेर होइन, तर मैले बाटो बिराएँ। अनि यो यस्तो व्यक्तिलाई नै भन्छ परमेश्वरको भय मान्ने। परमेश्वरको भय मान्ने मानिसहरू परमेश्वरका आफ्नै एकदमै मन परेका चेलाचेलीहरू हुन्छन्। त्यसकारण आज हामीले परमेश्वरको भय मान्ने र झुटो कुरोलाई प्रश्रय नदिने, साँचो कुरालाई प्रश्रय दिने, साँचो बोल्ने र दुष्टताबाट अलग हुने हामीले अभ्यास गर्नुपर्दछ। हुन्छ सबैलाई आजको वचनबाट ज्ञान, बुद्धि, समझशक्ति र दुष्टताबाट टाढा जाने र परमेश्वरबाट वो भयमा बस्ने, त्यस्तै गरिकन आफ्नो शरीर रहउन्जेल, यो नाकमा सास रहउन्जेल सत्य कुरा बताउने, बाइबल धर्मशास्त्रबाट सत्य कुरा, आफूले बोलेको कुरा सत्य कुरा, झुट कुराको प्रश्रय नलिने,
परमेश्वरले शक्ति दिनुभएको होस्, आशिष दिनुभएको होस्, येशूको नाममा आमेन।